र नमस्कार है हामी गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा दार्जिलिङ सब डिभिजन है र मेरो परिचय म प्रवेश ठटाल है गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा दार्जिलिङ सब डिभिजनका कोअर्डिनेटर र अस्तिदेखि हामी समक्ष हुनुहुन्छ यहाँ हृदय थुलुङ राई गभर्मेन्ट दार्जिलिङ सरकारी महाविद्यालयका कलेज रिप्रेजेन्टेटिभ र हाम्रो साथी यहाँ हाम्रो छात्र भाइ छात्र संसदका सदस्य हुनुहुन्छ र तपाईँहरूलाई म यो जानकारी दिन लागि आज मिडिया मार्फत आएको कि हामीले अस्ति तपाईँहरूलाई एउटा सूचित गरिदिइसकेको थियौँ कि हामीले भोलि 5 तारिकसम्म खालि यो हेल्प डेस्क राख्ने भनेर तर हामी तपाईँहरूलाई मार्फत यो जनाउन चाहन्छु कि अझै हामीले यो डेटलाई एक्सटेन्ड गरेको छौँ है हामी 5 तारिक उता पनि हामी 10 तारिकसम्म चाहिँ हामीले यो हेल्प डेस्क सुचारू रूपमा नै चलाइरहेको छौँ किनभने हामीसँग विद्यार्थीहरू आजसँग 3 दिन भयो हामीसँग विद्यार्थीहरू धेरै मात्रामा अहिले आएको छ है र आजसम्म पनि तपाईँको 70-80 जना जस्तो चाहिँ हामी समक्ष पुगिसक्यो र भोलि पनि किनभने कतिवटा जग्गामा विद्यार्थीहरूलाई भोल्दा असुविस्ता हुँदै रहेछ है त्यसको निम्ति किनभने हाम्रो यहाँ कलेजको भाइहरू हुनुहुन्छ युनियनको भाइहरू हुनुहुन्छ र हाम्रो विद्यार्थी मोर्चा अगाडि नै कलेज सकिसकेको हामीहरू हुनुहुन्छ किनभने हामीले कतिवटामा स्टुडेन्टहरूलाई विद्यार्थीहरूलाई गाइडेन्स दिन सक्छौँ है किनभने कतिवटा हाम्रो विद्यार्थीहरूले मार्क्स हुँदाहुँदा पनि उहाँहरूले जेनरल कोर्सेस गरेर है उहाँहरूलाई आइडिया छैन र त्यसको निम्ति चाहिँ हामी 5 तारिक उता हामी हाम्रो दार्जिलिङ सरकारी महाविद्यालयका भाइहरू र सब डिभिजनको एउटा टिम तपाईँको यो सब डिभिजन अफिसमै रहनेछ र हामी गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा दार्जिलिङ सब डिभिजन चाहिँ र हामी है समष्टि हामी गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको टोली हामी समष्टि जाँदै हामी मिडिया मार्फत हामी कुन चाहिँ समष्टि र कुन समय हामी कुन चाहिँ जग्गामा बसेको हुन्छ त्यो हामीलाई तपाईँहरूलाई जानकारी दिनेछौँ अनि त्यही स्पटमा नै तपाईँहरू आइदिने हामी यही निवेदन टक्राउँदछौँ धन्यवाद र लास्ट अन्तिममा एउटा मैले बिर्सेछु है भन्नु चाहन्छु कि हामीलाई जुन चाहिँ हाम्रा अध्यक्ष अनित थापाज्यूले हामीलाई जुन चाहिँ ल्यापटप है यो कम्प्युटरहरू दिनुभयो यो विद्यार्थीको भर्नाको निम्ति त्यसको लागि उहाँलाई हामी आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हाम्रो आलोक कान्तमणि थुलुङज्यू उहाँलाई पनि हामीलाई अफिस यो प्रोभाइड गरिदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद जय गोर्खा जय गोर्खाल्यान्ड